नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानलमा। आजको भिडियोमा तपाईहरुको लागि चाहिँ असिस्टेन्ट सब इन्जिनियरको 50 वटा क्वेशन लिएर उपस्थित भएको छु र यो सब इन्जिनियरको लागि पनि हेल्पफुल छ। लुम्बिनी प्रदेश नम्बर 1 र एमसीक्यू क्वेशनहरुको लागि चाहिँ धेरै नै हेल्पफुल हुनेछ तपाईहरुको लागि भन्ने आशा राख्दै यो सेट चाहिँ राख्न गइरहेको छु र हिजोको पनि सेट यदि हेर्नु भएको छैन भने असिस्टेन्ट सब इन्जिनियरको एमसीक्यू को सेट अपलोड भइसकेको छ एउटा अझै र त्यो पनि हेर्नु होला र यो भिडियो हेरिसकेपछि यहाँ इन्ड स्क्रिनमा पनि आइहाल्छ, तपाईहरुले टेन्सन लिनु पर्दैन। र एउटा चाहिँ नयाँ प्लेलिस्ट अब क्रिएट गरिदिदै छु लुम्बिनी प्रदेश र विराटनगरलाई फोकस गरेर र त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ र पहिलाको पनि भिडियोहरु धेरै छ हाम्रोमा, सब्जेक्ट वाइज पनि छ र अर्को चाहिँ यस्तै मोडेल फर्मेटमा पनि छ, 2000 जति एमसीक्यूहरुको पनि छ, डिटेलमै एक्सप्लेनेसन गरेको छु। यो क्वेशनहरुको पनि सकभर डिटेल नै एक्सप्लेनेसन गर्ने प्रयास गर्छु र 50 वटाको छ, त्यही भएर साथीहरुले चाहिँ धेरै टाइम लाग्यो भनेर पनि भन्नुभयो र म टाइममै अलिअलि चाहिँ चाँडो गरेर खतम गर्छु, किनकि 50 वटा क्वेशन यदि चाँडै रिभिजन क्विक रिभिजन जस्तो भयो भने तपाईहरुले पनि पढेको कुरा यसो माइन्डमा चाहिँ रिभाइज गर्नको लागि पनि सजिलो हुन्छ। र भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। भिडियो कस्तो लाग्यो तपाईहरु पनि आफ्नो केही सुझावहरु छ भने कमेन्टमा राख्दा हुन्छ र भिडियोलाई लाइक गरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्नु होला, ताकि नयाँ भिडियो आउने बित्तिकै तपाईहरुलाई नोटिफिकेसन पनि जाओस् भनेर। अब क्वेशन नम्बर 1 तिर जाउँ। अब टाइम धेरै छैन हामीसँग, त्यही भएर 1 देखि 50 वटा क्वेशन गर्नुपर्ने हुन्छ। क्वेशन नम्बर 1 मा के छ त्यो हेरौँ है त। क्वेशन नम्बर 1 मा के छ त? क्वेशन नम्बर 1 मा छ द फ्लोइङ इज नोट इन्क्लुड इन द टाइटल ब्लक अफ ड्रइङ सीट। त्यो टाइटल बक्समा खासमा के हुन्छ भन्दाखेरि, मानौ यस्तो ड्रइङ सीट छ भने यस्तो ड्रइङ सीटमा यहाँ चाहिँ टाइटल बक्स हामी बनाउँछौँ हैन, र त्यो टाइटल बक्समा चाहिँ के हुनुपर्छ के हुनु हुँदैन त्यो चाहिँ सोधेको छ। द फ्लोइङ इज नोट इन्क्लुड, कुन चाहिँ इन्क्लुड हुँदैन त सीट नम्बर र स्केल, मेथड अफ प्रोजेक्सन, साइज अफ सीट। सीट नम्बर एउटा राख्ने गर्छौं, त्यसमा स्केल पनि कति स्केलमा हामी ड्रइङ गरेको छौं त्यो पनि राख्ने गर्छौं हैन। र अर्को चाहिँ टाइटल अफ ड्रइङ के छ त्यो पनि राख्ने गर्छौं, ड्रइङ नम्बरहरु भयो हैन। र त्यसपछि स्केल भयो र सिम्बल र डिनोटेसनहरु के छ, नेम अफ इन्स्टिट्युट अथवा स्कुलहरुको अथवा चाहिँ युनिभर्सिटीको नाम के हो त्यो चाहिँ राख्न सकिन्छ। र अर्को यो साइज अफ सीट चाहिँ मात्रै हुँदैन कि, किनकि साइज अफ सीट त आफै हेरेर नै थाहा हुनुपर्छ, त्यही भएर स्केल त हेरेर थाहा हुँदैन, त्यही भएर त्यो चाहिँ मेन्सन गर्छ, तर साइज अफ सीट मेन्सन हुँदैन। अब क्वेशन नम्बर 2 मा के छ त? ऑब्जेक्ट्स आर द सिमेट्रिक क्यान बी साउन्ड इफेक्टिभली युजिङ दिस टाइप अफ सेक्सन। ए नम्बरमा छ हाफ सेक्सन, बी नम्बरमा छ क्वार्टर सेक्सन, अनि सी नम्बरमा छ फुल सेक्सन, अनि डी मा छ सिमेट्रिक सेक्सन। द ऑब्जेक्ट्स आर द सिमेट्रिक क्यान बी साउन्ड इफेक्टिभली युजिङ दिस टाइप अफ सेक्सन, त यसको चाहिँ हाफ सेक्सन हुन्छ सही उत्तर। अब क्वेशन नम्बर 3 मा के छ त? व्हेन यु वान्ट टु मेक द लेटर अफ अ लाइन अफ टेक्स्ट न्यारो यु शुड सेट इट। कुन एस्पेक्टमा चाहिँ सेट गर्नुपर्ने हुन्छ त? 3 को चाहिँ सही उत्तर हुन्छ एलाइनमेन्ट। यदि न्यारो बनाउनु छ भने, अलिकति न्यारो बनाउनु छ भने, वान्ट टु मेक द लेटर अफ अ लाइन अफ टेक्स्ट न्यारो यु वुड सेट इट एलाइनमेन्ट, इट्स एलाइनमेन्ट, यु शुड सेट इट्स एलाइनमेन्ट सेट गर्नुपर्ने हुन्छ कि एलाइनमेन्ट सेट गर्दाखेरि न्यारो बनाउन सकिन्छ, लार्ज बनाउन सकिन्छ, त यसको चाहिँ सही उत्तर 3 को चाहिँ सी हुन्छ। अब क्वेशन नम्बर 4 तिर लागौं र ड्रइङको यदि हेर्नु भएको छैन भने ड्रइङको मैले चाहिँ जति पनि सोधेको एमसीक्यूहरु छ र अर्को चाहिँ कुन सम्भावित क्वेशनहरु छ त म 300-400 वटा क्वेशनको यो 3-4 वटा भिडियोमा मैले सबै समेटेर चाहिँ हालिदिएको छु। तपाईहरु ड्रइङको चाहिँ प्लेलिस्ट चेक गरेर चाहिँ हेर्न सक्नुहुन्छ। ड्रइङको चाहिँ लगभग सबै क्वेशन यस्ता क्वेशनहरु तपाईहरु त्यहाँ पाउन सक्नुहुन्छ। कन्टिन्यू ड्रइङको चाहिँ सबै क्वेशन मैले अपलोड गरिसकेको छु। व्हिच अफ द फलोइङ अपरेटिङ सिस्टम इज युज्ड विथ क्याड सिस्टम। क्याड सिस्टममा चाहिँ कुन चाहिँ अपरेटिङ सिस्टम युज हुन्छ त? 4 को चाहिँ सही उत्तर कुन हुन्छ त?
4 को सही उत्तर युनिक्समा पनि हुन्छ, डसमा पनि हुन्छ, लिनक्समा पनि हुन्छ, त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेसन नम्बर 5 मा के छ त व्हिच लाइन टाइप इज थिन एन्ड लाइट, कुन चाहिँ यो यसमा चाहिँ लाइन टाइप चाहिँ थिन और लाइट युज हुन्छ कुनमा, त 5 को चाहिँ सही उत्तर कुन हुन्छ त कन्टिन्युअस थिक जुन हुन्छ त्यो भिजिबल आउटर लाइनको लागि चाहिँ आउटलाइनहरूको लागि चाहिँ त्यो चाहिँ ड्र गर्ने गर्छ कन्टिन्युअस थिक हैन, र त्यो चाहिँ एच पेन्सिल युज गर्छौं। तर कन्टिन्युअस थिन भनेको छ, यहाँ थिन एन्ड लाइट भनेको छ। थिनको लागि चाहिँ डाइमेन्सन लाइन भयो, लिडर लाइन भयो, एक्सटेन्सन लाइन भयो, कन्स्ट्रक्सन लाइन भयो, ह्याचिङ लाइन भयो, र जसको लागि चाहिँ थिन लाइनको लागि 2H पेन्सिल युज गर्छौं। र अर्को के छ भन्दाखेरि कन्टिन्युअस थिन विथ जिगज्याग ट्याप जस्तो छ भने लङ ब्रेक लाइन आउँछ, त्यस्तो चाहिँ युज गर्छौं, र त्यसको लागि पनि 2H पेन्सिल युज गर्छौं। तर सर्ट ड्यासहरू छ भने त्यसको लागि H पेन्सिल, इन्भिजिबल एजेसहरूको लागि चाहिँ सर्ट ड्यास चाहिँ युज गर्छौं हिडन लाइनहरूको लागि। र अर्को लङ चेन लाइन छ भने लङ चेन लाइनको लागि पनि थिन लाइन युज गर्छौं, सेन्टर लाइन जसलाई भन्छ, जसको लागि चाहिँ 2H पेन्सिल युज गर्छौं। र लङ चेन लाइन थिक एट इन्ड छ भने अथवा एन्ड थिन एल सेयर छ भने कटिङ प्लेनको लागि H एन्ड 2H चाहिँ पेन्सिल युज गर्ने गर्छौं। तर यहाँ 5 नम्बरमा के सोधेको छ त व्हिच लाइन टाइप इज थिन एन्ड लाइट, त 5 को चाहिँ सही उत्तर कुन हुन्छ त सी हुन्छ, कन्स्ट्रक्सन लाइन। कन्स्ट्रक्सन लाइनको लागि चाहिँ कन्टिन्युअस थिन र त्यसको लागि 2H पेन्सिल यानी कि हार्डर पेन्सिल युज गर्छौं, जसको लागि चाहिँ सफ्ट यहाँ चाहिँ लाइट लाइन चाहिँ ड्र गर्नुपर्ने हुन्छ, थिन चाहिँ हुन्छ, र यसको लागि 2H पेन्सिल पनि युज गर्छौं, त्यो पनि याद राख्नु होला। र यस्तै चाहिँ ह्याचिङ लाइनको पनि, एक्सटेन्सन लाइनको पनि, लिडर लाइनको पनि, डाइमेन्सन लाइनको पनि हुन्छ। अब क्वेसन नम्बर 6 मा के छ त 6 नम्बरमा के रहेको छ व्हिच लाइन टाइप इज थिक एन्ड ब्ल्याक। थिक भनेको छ म अघि पनि भनिसकेको कुरा, थिक भनेको आउटलाइनहरू भयो, त्यो चाहिँ थिकको लागि चाहिँ जसमा चाहिँ पेन्सिल कुन हुन्छ त H पेन्सिल युज हुन्छ, यसको लागि 2H पेन्सिल हुन्छ। र कन्स्ट्रक्सन लाइन भनेको थिन हुन्छ, थिन लाइन, र कन्स्ट्रक्सन लाइन, एक्सटेन्सन लाइन, डाइमेन्सन लाइनहरू यो सबै थिन हुन्छ। र ह्याचिङ लाइन पनि यो कुन हुन्छ त यसको लागि पनि 2H पेन्सिल युज हुन्छ, र यो पनि थिन लाइन, कन्टिन्युअस थिन लाइन यसको लागि पनि युज हुन्छ। अब क्वेसन नम्बर 7 तिर जाउँ। क्वेसन नम्बर 7 मा के छ त 7 मा रहेको छ द रेट अफ एन आइटम अफ वर्क डिपेन्ड अन, रेट अफ एन आइटम अफ वर्क डिपेन्ड अन, ए मा छ स्पेसिफिकेसन अफ वर्क, बी मा छ टाइप अफ मेटेरियल, सी मा छ मेथड अफ कन्स्ट्रक्सन, एन्ड डी मा छ अल अफ द अबभ। म क्वेसन पढिहाल्छु, त्यति बेला नै तपाईहरु पनि एउटा चाहिँ कन्फिडेन्स भएर चाहिँ कमेन्ट गरिदिनु होला कुन यसको एन्सर हुन्छ। 7 नम्बर भन्ने बित्तिकै ठ्याक्कै त्यसको 7 नम्बर र एन्सर हाल्दिने, ताकि तपाईको पनि कन्फिडेन्स बढ्छ, र यसपछि तपाईको ठिक भयो कि भएन त्यो त हेरिहाल्नुहुन्छ, र कतिवटा ठिक भयो त्यो अनुसारले चाहिँ 50 वटामा चाहिँ आफ्नो चाहिँ मिलाउन सक्नुहुन्छ। यसरी प्र्याक्टिस गर्ने हो कि खासमा। 7 नम्बरको कुन हुन्छ त द रेट अफ एन आइटम अफ वर्क डिपेन्ड अन, ए मा छ स्पेसिफिकेसन अफ वर्क, अनि बी मा छ टाइप्स अफ मेटेरियल, सी मा छ मेथड अफ कन्स्ट्रक्सन, अनि डी मा छ अल अफ द अबभ। त यो रेट अफ एन आइटम स्पेसिफिकेसनमा पनि डिपेन्ड गर्छ कस्तो खाले मेटेरियल छ, क्वालिटी कस्तो छ, त्यसमा चाहिँ रेट त डिपेन्ड गरिहाल्छ। टाइप अफ मेटेरियलमा पनि रेट डिपेन्ड गर्यो, मेथड अफ कस्तो कन्स्ट्रक्सन गर्ने हो, कुन टाइपको कन्स्ट्रक्सन गर्ने हो, मेथडमा पनि डिपेन्ड गर्छ। त्यो अनुसारले पनि कोस्टली र अर्को चाहिँ पैसा कम लाग्ने पनि हुन्छ, त्यो अनुसारले रेट सबैमा डिपेन्ड गर्ने भयो। त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेसन नम्बर 8 मा के छ त द युनिट अफ मेजरमेन्ट अफ ब्रिक वर्क इन ब्रिक वर्क मात्रै भनेको छ, हाफ ब्रिक केही पनि भनेको छैन भने त्यस्तो केसमा के गर्ने त क्युबिक मिटरमा लगाउनु होला। हाफ ब्रिक भन्यो भने हाफ ब्रिक भन्थ्यो भने स्क्वायर मिटरमा लगाउनु हुन्थ्यो, तर चाहिँ त्यस्तो केही पनि भनेको छैन भने क्युबिक मिटरमा लगाउनु होला। अब क्वेसन नम्बर 9 मा के छ त 9 मा रहेको छ मेजरमेन्ट्स अफ रेलिङ अफ स्टेयर केस। मेजरमेन्ट्स अफ रेलिङ अफ स्टेयर केसको चाहिँ केमा चाहिँ मेजरमेन्ट गरिन्छ त रनिङ मिटरमा, कति रनिङ मिटरको चाहिँ छ त्यो अनुसारले चाहिँ रेलिङ चाहिँ मेजर गर्छ स्टेयर केसमा। अब क्वेसन नम्बर 10 मा छ द युजफुल पार्ट अफ लिभेबल एरिया अफ अ बिल्डिङ
इज अल्सो नोन एज लिभेबल एरिया अफ अ बिल्डिङलाई चाहिँ के भनिन्छ त कार्पेट एरिया कि जहाँ चाहिँ हामी बस्छौँ त्योमा चाहिँ लिभेबल एरिया भनेको कार्पेट एरियासँग चाहिँ म्याच हुन्छ त्यो। अब क्वेसन नम्बर 11 मा के छ त क्यापेसिटी अफ फ्लसिङ सिस्टर्नको क्यापेसिटी कति हुन्छ युजुअली त फ्लसिङ सिस्टर्नको क्यापेसिटी कति हुन्छ त 11 को चाहिँ सबभन्दा राम्रो एन्सर त्यही हुन्छ 12 देखि 15 लिटर। अब क्वेसन नम्बर 12 मा के छ त द नेसेसरी एलिमेन्ट अफ द एस्टिमेटको लागि चाहिँ नेसेसरी एलिमेन्ट कुन कुन हुन्छ त ए मा छ ड्रइङ, बी मा छ स्पेसिफिकेसन अनि सी मा छ रेट। त यसको पनि तपाईहरुलाई एन्सर थाहा भइसक्यो होला। अल अफ द अबव यसको चाहिँ सही उत्तर हुन्छ। एस्टिमेट गर्नलाई हामीलाई ड्रइङ पनि चाहिन्छ, कस्तो खाले मटेरियल छ र रेट कति छ त्यो चाहिँ चाहिन्छ एस्टिमेट गर्ने बेला। अब क्वेसन नम्बर 13 मा के छ 13 मा रहेको छ कन्टुर्स अफ डिफरेन्ट एलिभेसन मेक क्रस इच अदर इन द केस अफ क्रस कति बेला हुन्छ र युनाइट कति बेला हुन्छ त्यो चाहिँ कन्टुरको क्यारेक्टरिस्टिकमा छ, तपाईहरु पनि पढ्नु होला। अल कन्टुर पोइन्ट कन्टुर लाइन जुन चाहिँ कन्टुर लाइन बनाउँछौ त्यसको पनि सेम र इक्वल एलिभेसन हुनु पर्यो, त्यस्तोलाई जोइन गरेर चाहिँ कन्टुर लाइन बनाउँछौ। र टु कन्टुर लाइन क्रस हुनु हुँदैन कुन केसमा त ओभरह्याङ्गिङ क्लिफ छ भने, ओभरह्याङ्गिङ क्लिफ छ भने त्यस्तो केसमा चाहिँ क्रस हुनु हुँदैन। त यो चाहिँ ओभरह्याङ्गिङ क्लिफ जस्तो छ त्यस्तो केसमा चाहिँ दुईवटा कन्टुर चाहिँ यो केसमा मात्रै क्रस हुन्छ। डु नट क्रस इच अदर एक्सेप्ट इन द केस अफ ओभरह्याङ्गिङ क्लिफ। र युनाइट इच अदर कति बेला हुन्छ त युनाइट इच अदर त्यति बेला भर्टिकल क्लिफको बेला चाहिँ यहाँ भर्टिकल क्लिफ कति बेला हुन्थ्यो त यहाँ चाहिँ क्रसको ठाउँमा युनाइट इच अदर भइदिएको भए चाहिँ भर्टिकल क्लिफ हुन्थ्यो। तर चाहिँ यदि क्रस इच अदर मेक क्रस इच अदर भनेको छ भने ओभरह्याङ्गिङ क्लिफ यानि कि 13 को चाहिँ सही उत्तर ए हुन्छ। क्रस भन्ने बित्तिकै यस्तो चाहिँ के ओभरह्याङ्गिङ क्लिफ याद गर्ने र युनाइट भनेको त्यति बेला चाहिँ भर्टिकल क्लिफ याद गर्ने, भर्टिकल क्लिफ। अब क्वेसन नम्बर 14 मा के छ 14 तिर जाउँ। अब 14 मा छ डिटरमाइनिङ द डिफरेन्स इन एलिभेसन बिट्विन 2 पोइन्ट अन द सर्फेस इज नोन एज। त यो सबैलाई थाहा भइसक्यो होला किनकि 2 पोइन्ट को बीचमा डिफरेन्स भनेको छ भने डिफरेन्शियल लेभलिङ। 14 को चाहिँ सही उत्तर कुन हुन्छ त बी। अब क्वेसन नम्बर 15 मा के छ द लाइन अफ कोलिमेसन मेथड अफ रिडक्सन अफ लेभल डज नट प्रोभाइड चेक अन इन्टरमिडिएट साइट। यसको चाहिँ सही उत्तर कुन हुन्छ त ए इन्टरमिडिएट साइट। लाइन अफ कोलिमेसन जुन छ त्यो इन्टरमिडिएट साइटमा मात्रै चेक प्रोभाइड गर्दैन, बाँकी ब्याक साइड र फोर साइडमा चेक प्रोभाइड गर्नुपर्ने हुन्छ। त 15 को चाहिँ सही उत्तर कुन हुन्छ त ए। अब क्वेसन नम्बर 16 तिर जाउँ। 16 मा के छ त यो चाहिँ 15 को भइसक्यो। अब चाहिँ 15 को भइसक्यो। अब 16 मा के छ त 16 मा छ तपाईको 16 मा रहेको छ द नेचुरल डिटेल्स आर प्रेजेन्टेड अन। नेचुरल डिटेल्स चाहिँ केमा प्रेजेन्ट गर्छौ त 16 को चाहिँ सही उत्तर हुन्छ नेचुरल डिटेल। नेचुरल भन्ने बित्तिकै टोपोग्राफिक म्यापमा लगाउनु होला किनकि टोपोग्राफी सर्भे जुन छ त्यो चाहिँ नेचुरल फिचर अफ द कन्ट्री अथवा कन्टिनेन्ट अथवा अर्थ सर्फेसको चाहिँ डिनोटेसन गर्छ। खासमा त्यसको चाहिँ क्याप्चर गर्छ इमेजेसहरु नेचुरल फिचर अफ द कन्ट्री कन्टिनेन्ट अर्थ सर्फेस। र सिटी सर्वे इज डन फर द कन्स्ट्रक्सन अफ स्ट्रिट वाटर सप्लाई अनि सिस्टम सिवरहरुको चाहिँ र खासमा चाहिँ वाटर सप्लाई स्ट्रिटहरुको चाहिँ सिटी सर्वे चाहिँ गरिन्छ। र अर्को क्याडेस्ट्रल म्याप खासमा चाहिँ प्रोपर्टी लाइन जसमा चाहिँ क्वेशनमै प्रोपर्टी लाइन अफ पर्सनल म्युनिसिपालिटीज स्टेटहरुको त्यस्तो यदि छ भने प्रोपर्टी लाइन यदि लेखेको छ भने त्यो चाहिँ क्याडेस्ट्रल सर्वे हुन्छ। र अर्को चाहिँ एस्ट्रोनोमिकल सर्वे त सबैलाई थाहै छ हेभेनली बडिजहरु सन मुनहरुको लागि। अनि हाइड्रोग्राफिक सर्वे त मेराइन सर्वेहरु जस्तो भयो, लार्ज वाटर बडीहरु भयो त्यो चाहिँ हाइड्रोग्राफी अन्तर्गत पर्छ। र यति चाहिँ थाहा भयो भने तपाईहरुलाई चाहिँ अरु क्वेशनहरु पनि गर्न सजिलो हुन्छ। त्यही भएर अब क्वेशन नम्बर 17 तिर जाउँ। 17 मा के छ द फ्याक्टर्स दैट इन्फ्लुएन्स रनवे लेन्थ आर। रनवे लेन्थलाई इन्फ्लुएन्स गर्ने फ्याक्टर चाहिँ कुन हो त रनवे लेन्थलाई। ए मा छ टाइप अफ एयरक्राफ्ट, बी मा छ ग्रेडियन्ट अफ रनवे, सी मा छ पेभमेन्ट कन्डिसन। त 17 को चाहिँ सही उत्तर हुन्छ अल अफ द अबव। अब क्वेशन नम्बर 18 मा के छ त 18 मा छ वेल कन्डिसन ट्रायंगल हैज नो एंगल लेस देन। वेल कन्डिसन ट्रायंगल को लागि नो एंगल लेस देन। 18 को चाहिँ सही उत्तर कुन हुन्छ त 18 को सही उत्तर बी हुन्छ।
30 degree a triangle. The triangle should not have any angle smaller than 30 degree and greater than 120 degree भन्दा बढी पनि हुँदैन, त्यसलाई चाहिँ वेल कन्डिसन ट्रायंगल भनिन्छ। र वेल कन्डिसन ट्रायंगल को चाहिँ मिनिमम एंगल 30 डिग्री र मैक्सिमम एंगल 120 डिग्री हुन्छ। त्यस्तै चाहिँ भाइस भर्सा चाहिँ इल कन्डिसन ट्रायंगलमा हुन्छ। मिनिमम एंगल यसको चाहिँ कति हुन्छ त वेल कन्डिसन ट्रायंगल को 30 डिग्री र शुड नॉट बी ग्रेटर देन 120 डिग्री हुन्छ। यति चाहिँ याद गर्नु होला। अब क्वेश्चन नंबर 19 मा के छ त 19 मा छ द रक फर्मड बाइ द ग्रेजुअल डिपोजिसन। म यो भन्दा पहिलाको भिडियोमा पनि डिस्क्राइब गरिसकेका छौ। यो चाहिँ तीनवटै चाहिँ टाइप्स को बारेमा। यो ग्रेजुअल डिपोजिसन भन्ने बित्तिकै चाहिँ के गर्ने त सेडिमेन्ट्री रकमा लगाइदिने, ग्रेजुअल लेयर बाइ लेयर हुन्छ यो। अब क्वेश्चन नंबर 20 मा के छ त फाइनल सेटिङ टाइम अफ क्विक सिमेन्ट। क्विक सेटिङ सिमेन्ट को लागि चाहिँ फाइनल सेटिङ टाइम अफ सिमेन्ट कति हुन्छ त क्विक सेटिङ सिमेन्ट को क्विक भन्ने बित्तिकै फाइनल सेटिङ टाइम चाहिँ 30 मिनट हुन्छ र इनिशियल सेटिङ टाइम कति हुन्छ त क्विक सेटिङ सिमेन्ट को इनिशियल सेटिङ टाइम कति हुन्छ ल कमेन्ट गर्नु त तपाईहरु। इनिशियल सेटिङ टाइम अफ क्विक सेटिङ सिमेन्ट को चाहिँ 5 मिनट इनिशियल सेटिङ टाइम याद गर्ने। आईएनटी इनिशियल सेटिङ टाइम कति गर्ने याद त 5 मिनट र फाइनल सेटिङ टाइम चाहिँ 30 मिनट याद गर्ने। बाँकी चाहिँ याद गर्नुपर्ने कुरा एउटा लो हिट पोर्टल्यान्ड सिमेन्ट को हुन्छ जसमा चाहिँ इनिशियल सेटिङ टाइम 60 मिनट हुन्छ र फाइनल सेटिङ टाइम चाहिँ 600 मिनट अथवा चाहिँ 10 आवर हुन्छ। त यो दुईटा याद गर्नु होला। र बाँकीमा चाहिँ इनिशियल सेटिङ टाइम चाहिँ 30 मिनट र फाइनल सेटिङ टाइम चाहिँ 10 आवरमा लगाउन सक्नुहुन्छ। र अर्को सल्फेट सुपर सल्फेट सिमेन्ट को चाहिँ 4 आवर हुन्छ। 4 आवर चाहिँ इनिशियल सेटिङ टाइम सुपर सल्फेट सिमेन्ट को चाहिँ 4 आवर इनिशियल सेटिङ टाइम र 4 आवर 30 मिनट के हुन्छ त फाइनल सेटिङ टाइम। यो चाहिँ सुपर सल्फेट सिमेन्ट को। बाँकी क्विक सिमेन्ट धेरै पटक सोधेको क्वेशन हो। क्विक सिमेन्ट को चाहिँ इनिशियल सेटिङ टाइम 5 मिनट र फाइनल सेटिङ टाइम चाहिँ 30 मिनट हुन्छ। अब क्वेशन नंबर कतिमा आयो त हामी 21 मा आइसक्यो। 21 मा के छ त क्वेशन नंबर 21 मा के छ गिनिस इज ओब्टेन्ड फ्रम। गिनिस के बाट ओब्टेन्ड हुन्छ त ए मा छ इग्नियस रक अनि बी मा छ मेटामोर्फिक रक अनि सी मा के छ त सेडिमेन्ट्री रक अनि डी मा छ सेडिमेन्ट्री एन्ड मेटामोर्फिक सेडिमेन्ट्री मेटामोर्फिक रक। त 21 को चाहिँ सही उत्तर कुन हुन्छ त 21 को सही उत्तर सेडिमेन्ट्री बाट मेटामोर्फिक रक। त गिनिस इज ओब्टेन्ड फ्रम सेडिमेन्ट्री टु मेटामोर्फिक रक यसको चाहिँ 21 को डी हुन्छ। अब क्वेशन नंबर 22 मा के छ त ग्याल्भनाइजिङ मिन्स के हुन्छ त 22 मा के छ त ग्याल्भनाइजिङ मिन्स सोधेको छ। ग्याल्भनाइजिङ मिन्स के हुन्छ त ग्याल्भनाइजिङ मिन्स कोभरिङ अफ आइरन विथ अ थिन कोट अफ ए मा छ टिन अनि बी मा छ जिंक अनि सी मा छ ग्लेज अनि डी मा छ कोल्टार। त 22 को चाहिँ सही उत्तर हुन्छ बी जिंक को कोटिङ हुन्छ। ग्याल्भनाइजिङ भनेको जिंक को कोटिङ गरेको हुन्छ। अब क्वेशन नंबर 23 मा के छ त गुड क्वालिटी अफ स्टोन मस्ट बी ड्युरेबल पनि हुनु पर्यो, फ्री फ्रम क्ले पनि हुनु पर्यो, रेसिस्टेन्स अगेन्स्ट एसिड पनि हुनु पर्यो। त्यसको 23 को चाहिँ सही उत्तर कुन हुन्छ त अल अफ द अबव चाहिँ हुन्छ। अब क्वेशन नंबर 24 मा के छ फर द फिलिङ अफ क्र्याक इन मेजनरी स्ट्रक्चर द टाइप अफ बिटुमिन। फिलिङ अफ क्र्याक को लागि चाहिँ कुन टाइप अफ बिटुमिन युज गर्ने त टाइप अफ बिटुमिन एउटा बिटुमिन इमल्सन हुन्छ, एउटा चाहिँ ब्लो बिटुमिन हुन्छ र कट ब्याक बिटुमिन हुन्छ। ब्लो बिटुमिन केलाई भनिन्छ त ब्लो बिटुमिन चाहिँ ब्लोइङ एयर थ्रु इट्स अन्डर प्रेसर एट हाई टेम्परेचर मा चाहिँ ओब्टेन हुन्छ त जसलाई चाहिँ ब्लो बिटुमिन हुन्छ। यानी कि ब्लोइङ एयर थ्रु इट्स अन्डर प्रेसर है त ओब्टेन्ड बाइ ब्लोइङ एयर बाट चाहिँ ओब्टेन्ड गर्न सकिन्छ अन्डर प्रेसर एट हाई टेम्परेचर मा चाहिँ। र कट ब्याक बिटुमिन चाहिँ कहाँ कसरी ओब्टेन गर्ने त मिक्सिङ अफ भोलाटाइल अथवा किरोसिन न्याफ्था अथवा ग्यासोलिन चाहिँ यस्तो डाइल्युटलाई चाहिँ मिक्सिङ गरेर चाहिँ बनाउन सकिन्छ जसलाई चाहिँ कट ब्याक बिटुमिन भनिन्छ। र यो चाहिँ रोड कन्स्ट्रक्सन मा चाहिँ सोइल स्टेबलाइजेसनहरुमा चाहिँ युज गर्ने काम हुन्छ। र अर्को चाहिँ एउटा बिटुमिन इमल्सन हुन्छ। बिटुमिन इमल्सन चाहिँ कसरी ओब्टेन गर्न सकिन्छ यो चाहिँ लिक्विड प्रोडक्ट हो
र यसको ड्रपलेटहरू जुन छ बिटुमिनस बाइन्डर आर डिस्प्रेस्ड इन द एक्वस मिडियम र कन्टिन्युअस फेज जसलाई चाहिँ बिटुमिन सोइल स्टेबलाइजेसनको लागि पनि युज गर्न सकिन्छ र रट बिटुमिन भनेको चाहिँ डिस्टिल्ड भन्नाले टु डिफिनाइट भिस्कोसिटी र पेनिट्रेसन विदाउट फर्दर ट्रिटमेन्ट जसलाई चाहिँ रट बिटुमिन भनिन्छ र 24 को चाहिँ सही उत्तर हुन्छ यसको चाहिँ प्लास्टिक बिटुमिन चाहिँ जेनरली हामी फिलिङ अफ क्र्याक को लागि युज गर्छौं र अब क्वेशन नम्बर 25 मा के छ त द स्ट्रेन्थ अफ सिमेन्ट इज रिड्युस्ड बाइ स्ट्रेन्थ अफ सिमेन्ट कति रिड्युस हुन्छ आफ्टर 24 आवर स्ट्रेन्थ अफ सिमेन्ट इज रिड्युस्ड आफ्टर 24 आवर्स 24 मन्थ सोधेको छ 24 मन्थ भन्नाले कति भयो त 2 साल भयो त 3 मन्थमा जेनरली यसरी याद गर्नु होला 3 मन्थमा चाहिँ 20% रिड्युस हुन्छ 3 मन्थ पछि हैन आफ्टर 3 मन्थ चाहिँ 20% रिड्युस भइदिन्छ त्यही भएर 20 मन्थ भन्दा पहिला युज गर्नुपर्ने हुन्छ म एउटा साइटको पनि भिडियो अपलोड गरेको थिए त्यसमा चाहिँ सिमेन्टको पनि कुराहरू गरेको थिए त्यही भएर साइटको भिडियोहरू पनि यसो हेर्दाखेरि नलेज हुन्छ साइटको बारेमा र यो चाहिँ सिमेन्टको कुरा पनि त्यहाँ मैले चर्चा गरेको थिए विद्यार्थीहरुका र सिमेन्ट आफ्टर 6 मन्थ चाहिँ कति % रिड्युस हुन्छ त 30% चाहिँ रिड्युस हुन्छ यो चाहिँ आफ्टर 6 मन्थ र आफ्टर कति मन्थ 12 मन्थ अथवा 1 वर्षमा चाहिँ कति % सिमेन्टको रिड्युस हुन्छ त स्ट्रेन्थ 40% रिड्युस भइदिन्छ र 2 इयर्समा अथवा 2 वर्ष अथवा 24 महिनामा चाहिँ 50% रिड्युस हुन्छ त्यही भएर यसको चाहिँ सही उत्तर कुन हुन्छ त 25 को डी हुन्छ अब क्वेशन नम्बर 26 मा के छ द इनिशियल सेटिङ टाइम अफ अ हाइड्रोलिक लाइम को चाहिँ इनिशियल सेटिङ टाइम कति हुन्छ त हाइड्रोलिक लाइम को चाहिँ इनिशियल सेटिङ टाइम त 26 को चाहिँ हाइड्रोलिक लाइम को इनिशियल सेटिङ टाइम कति हुन्छ तपाईहरु कमेन्ट गर्नु होला ए मा छ 30 मिनेट बी मा छ 60 मिनेट र 26 को चाहिँ सही उत्तर हुन्छ हाइड्रोलिक लाइम को चाहिँ इनिशियल सेटिङ टाइम 120 मिनेट याद गर्नु होला हाइड्रोलिक लाइम को सिमेन्ट सँगै क्विक सेटिङ सिमेन्ट को 5 मिनेट इनिशियल सेटिङ टाइम यसको चाहिँ हाइड्रोलिक लाइम को 120 मिनेट र अर्को एउटा कुन भनेको थियो त सल्फेट सिमेन्ट छ जसको चाहिँ 4 आवर छ र लो हिट पोर्टल्यान्ड सिमेन्ट को चाहिँ 60 मिनेट छ त्यो पनि याद गर्नु होला र 27 मा के छ अब इफ द इंजिनियर इन चार्ज अप्रुव्स द 10 सेन्टिमिटर क्यूब मे बी यूज्ड फॉर द वर्क कंक्रीट प्रोवाइड मैक्सिमम नोमिनल साइज अफ एग्रीगेट डज नॉट एक्सीड तो यसको चाहिँ के भनेको छ यसमा चाहिँ फुल क्वेशन पढ्नु होला इफ द इंजिनियर in charge approves the 10 centimeter cube may be used for the work test of concrete provided maximum nominal size of aggregate does not exceed the 27 को चाहिँ सही उत्तर कुन हुन्छ त 20 mm does not exceed maximum nominal size of aggregate does not exceed 20 mm भन्दा बढी M20 भन्दा बढीको एग्रीगेट युज गर्नु हुँदैन त्यति बेला फेरि अब 27 को भयो अब 28 मा के छ जनरली वुडन मोल्ड आर मेड फ्रम जुन हामी इटाको बेला चाहिँ वुडन मोल्ड जुन युज गर्छौं त्यो चाहिँ के को मटेरियल को कुन काठको बनाएको हुन्छ भनेर सोधेको छ यो इटा भट्टाहरुमा चाहिँ जनरली चाहिँ वुडन मोल्ड जुन बनाएको हुन्छ इटा चाहिँ बनाउने मोल्ड त्यो चाहिँ कुन काठको चाहिँ युज गरेको हुन्छ त 28 को चाहिँ सही उत्तर हुन्छ बी सिसम वुड को चाहिँ जनरली बनाउने गर्छौ र यो मजबुत पनि हुन्छ र अब क्वेशन नम्बर 29 मा के छ rock formed due to the alternation of original structure due to heat and excessive pressure are called rock formed due to the alternation of original structure due to heat and excessive pressure are called त्यस्तोमा चाहिँ कुनमा लगाउने त 29 को यो भन्दा पहिलाको भिडियोमा पनि भनिसक्या हो अलरेडी मेटामोर्फिक रोकमा चाहिँ के हुन्छ त अल्टरनेसन अफ ओरिजिनल स्ट्रक्चर ड्यू टु हिट एन्ड एक्सेसिभ हिट एन्ड प्रेशर भनेको छ भने त्यस्तो चाहिँ मेटामोर्फिक रोकमा हुन्छ 29 को चाहिँ कुन भयो त सी भयो 29 को कुन भयो सी अब क्वेशन नम्बर 30 मा के छ 30 मा रहेको छ In stone masonry stones stratified rocks are so placed that the direction of pressure to the plane of bedding is in stone masonry को केसमा stones are so placed that direction of pressure to the
प्लेन अफ बेडिङ इज एमा छ राइट एंगल, बीमा छ 45 डिग्री, सीमा छ 90 डिग्री अनि डीमा छ बोथ ए एन्ड सी। त 30 को चाहिँ सही उत्तर कुन हुन्छ त? 30 मा खासमा के हुन्छ भन्दाखेरि नेचुरल बेड एन्ड मेथड अफ लेइङ स्टोन जुन हुन्छ, त नेचुरल बेड अफ स्टोन रिफर्स टु द ओरिजिनल पोजिसन अकुपाइड बाई द स्ट्रेटिफाइड रोक। स्ट्रेटिफाइड रोकको चाहिँ ओरिजिनल पोजिसनलाई चाहिँ अकुपाई गर्छ, फ्रम व्हिच स्टोन इज ओब्टेन्ड, र इट इज अल्सो नोन एज क्लिभेज। र स्टोन्स सर्व भ्यारिङ स्ट्रेन्थ when located parallel and perpendicular to the natural bed of the stone, र compressive strength of a stone is always greater than the load perpendicular than parallel to the bedding plane। पर्पेन्डिकुलरमा चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ अलवेज ग्रेटर हुन्छ एज कम्पेयर टु द प्यारलेल। र अर्को एउटा केस के छ त, इन केस अफ द वाल एन्ड कोलम द लोड एक्ट भर्टिकली डाउनवार्ड हुन्छ, सबैलाई थाहा छ। हेन्स द स्टोन सुड बी प्लेस्ड विथ द नेचुरल बेड इन होरिजेन्टल पोजिसन नोट इन भर्टिकल पोजिसन। त्यही भएर चाहिँ होरिजेन्टल पोजिसनमा राख्छ न कि भर्टिकल पोजिसनमा। र अर्को एउटा याद के राख्ने भन्दाखेरि इन आर्चमा चाहिँ के हुन्छ त, द stone should be placed vertical or inclined that the bedding plane is perpendicular to the resistance force। तो 30 को चाहिँ सही उत्तर हुन्छ डी। In stone masonry stratified rock so are placed that the direction of pressure to the plane of bedding, यो चाहिँ both A and C राइट एंगल पनि राख्न सकिन्छ र राइट एंगल नै राख्न सकिन्छ, किनकि यसमा चाहिँ प्रेसर के को कुरा गरेको छ त, प्लेस्ड दैट द डाइरेक्सन अफ प्रेसर टु द प्लेन अफ बेडिङ इज, डाइरेक्सन अफ प्रेसर टु द प्लेन अफ बेडिङ इज परपेन्डिकुलर। पर्पेन्डिकुलरमा कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ हाई हुन्छ, त्यही भएर अलवेज चाहिँ केमा राखिन्छ त, लोडेड परपेन्डिकुलर देन द प्यारलेल। त यसमा चाहिँ पर्पेन्डिकुलर भन्नाले राइट एंगल पनि भयो र 90 डिग्री पनि भयो, त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेश्चन नम्बर 31 मा के छ, रॉ मटेरियल। रॉ मटेरियल फर द मैन्युफैक्चर अफ सीमेंट को लागि चाहिँ रॉ मटेरियल कुन कुन यूज गर्ने त? सबभन्दा मेजर चाहिँ रॉ मटेरियल 31 को चाहिँ कुन हुन्छ? सीमेंट को चाहिँ मेजर रॉ मटेरियल लाइमस्टोन हुन्छ, लाइमबाट चुन ढुङ्गाबाट चाहिँ उत्पादन हुन्छ सीमेंट, त्यही भएर यसको चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेश्चन नम्बर 32 मा छ, बिटुमिन मिक्स्ड विथ वाटर इन फाइनली डिवाइडेड ग्लोबुल्स फ्रम इन स्टेबलाइज्ड कंडीशन इज कॉल्ड। त बिटुमिन मिक्स्ड with water is finely divided globules from in stabilized condition is called कुन बिटुमिन त्यस्तोलाई भन्ने त? म अघि पनि बिटुमिन को टाइप को बारेमा कुरा गरेको थिएँ। 32 को चाहिँ सही उत्तर हुन्छ बी, बिटुमिन इमल्सन त्यसलाई भनिन्छ, बिटुमिन इमल्सन। बिटुमिन इमल्सन में मैले भनेको थिएँ, बिटुमिन इमल्सन आर द लिक्विड प्रोडक्ट इन व्हिच द टिनी ड्रॉपलेट्स अथवा डिप्रेस्ड फेज of bitumen or bituminous binder are depressed in an aqueous medium अथवा continuous phase is known as। यो चाहिँ यूज कहाँ हुन्छ त, सोइल स्टेबलाइजेसन को लागि चाहिँ जनरली यूज हुन्छ। यो चाहिँ बिटुमिन इमल्सन डिवाइडेड इन्टु ग्लोबल्स फ्रम, मतलब ग्लोबल्स भनेको ड्रॉपलेट्स जस्तो, फ्रम इन स्टेबलाइज्ड condition is known as emulsion, between emulsion, between mixed with water in the finely divided globules। अब क्वेश्चन नंबर 33 के हो त, फॉर लिक्विड भिस्कोसिटी के हुन्छ त? लिक्विड को केसमा भिस्कोसिटी 33 को चाहिँ सही उत्तर कुन हुन्छ? भिस्कोसिटी डिक्रिजेज विथ द इन्क्रिज इन टेम्परेचर हुन्छ कि इंक्रिजेज विथ द इंक्रिज इन टेम्परेचर? जहिले पनि भिस्कोसिटीसँग टेम्परेचर को रिलेसन चाहिँ इन्भर्सली हुन्छ, त्यही भएर डिक्रिजेज विथ द इंक्रिज इन टेम्परेचरमा चाहिँ सही हुन्छ। यसको चाहिँ सही उत्तर ए हुन्छ। इन्भर्सली प्रोपोर्सनल याद गर्नु होला, लिक्विड को केसमा चाहिँ भिस्कोसिटी इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर हुन्छ। अब क्वेश्चन नम्बर 34 मा के छ, आरसीसी स्लैब को चाहिँ क्वेश्चन आएको छ। आरसीसी स्लैब इज डिजाइन्ड एज 2A स्लैब इफ 2A स्लैब, आरसीसी स्लैब इज डिजाइन्ड एज 2A स्लैब इफ के हुन्छ त? 34 को चाहिँ सही उत्तर हुन्छ के, ए मा छ सपोर्ट इन ऑल डाइरेक्सन, बी मा छ स्पान इन 2 डाइरेक्सन डिफर्स बाय रेशियो अफ लेस देन 2, अनि सी मा छ कन्टिन्युअस ओभर 2 सपोर्ट, अनि डी मा छ स्पान इन 2 डाइरेक्सन डिफर्स बाय रेशियो अफ ग्रेटर देन 2। त 34 को चाहिँ सही उत्तर हुन्छ
span in two direction. RCC slab is designed as two-way slab if span in two direction differs by the ratio less than 2 छ भने two-way slab, greater than 2 छ भने one-way slab है त। अब क्वेश्चन नंबर 35 मा के छ? 35 मा रहेको छ a long अथवा RCC column is one whose ratio of effective length to the least lateral dimension. L effective by least lateral dimension छ भने least lateral dimension छ भने के हुन्छ त? long column को केसमा least lateral dimension exceeds 35 को चाहिँ सही उत्तर हुन्छ 15। 15 भन्दा बढी भयो भने long column, 15 भन्दा कम छ भने short column। त 35 को चाहिँ बुझ्नु भयो तपाईहरु। र अर्को पनि एउटा केस छ शॉर्ट कलम को लागि लेस देन 12 र ग्रेटर देन 12 भन्नाले लङ कलम इक्वल टु और लेस देन 12 छ भने शॉर्ट कलम हैन त्यो लिस्ट ल्याटरल डाइमेन्सन को यदि 12 हुन्छ या त 15 हुन्छ त्यो चाहिँ क्वेशन मा यदि 12 छ भने 15 हुँदैन अनि 15 छ भने 12 हुँदैन त्यस्तो दुईटा क्वेशन छ कि त्यही भएर यो 12 र 15 को हेरफेर हुन्छ कहिलेकाहीँ 12 हाल्दिन्छ कहिलेकाहीँ 15 हाल्दिन्छ दुईवटा बुक मा चाहिँ डिफरेन्ट छ त्यही भएर। र अर्को चाहिँ एउटा चाहिँ लिस्ट लेटरल यो चाहिँ लिस्ट लेटरल डाइमेन्सन को क्वेशन थियो र अर्को चाहिँ ग्यारेसन वाला सोध्छ भने लेस देन और इक्वल टु 40 छ भने शॉर्ट कलम अनि ग्रेटर देन 40 छ भने लङ कलम त्यो चाहिँ लिस्ट रेडियस अफ ग्यारेसन भनेर सोध्दाखेरि त्यस्तो हुन्छ। र अर्को चाहिँ लिस्ट ल्याटरल डाइमेन्सन सोध्छ एउटा लिस्ट ल्याटरल डाइमेन्सन त्यो चाहिँ इन्टरमिडिएट कलम को लागि चाहिँ एउटा चाहिँ के हुन्छ भन्दाखेरि लेस देन 30 छ भने लेस देन 30 र अर्को चाहिँ ग्रेटर लेस देन 120 त्यसरी चाहिँ भनेर पनि सोध्छ। तर खासमा मेनली चाहिँ 12 वाला केस लिस्ट ल्याटरल डाइमेन्सन र अर्को चाहिँ लिस्ट रेडियस अफ ग्यारेसन 40 वाला केस चाहिँ आउन सक्छ। तो यसको चाहिँ यसरी याद गर्नु होला। अब क्वेशन नंबर 36 मा के छ त 36 मा रहेको छ इन कंक्रीट कैनाल द एप्रोक्सिमेट परमिसिबल वेलोसिटी अफ वाटर शुड नॉट एक्सीड इन कंक्रीट कैनाल द एप्रोक्सिमेट परमिसिबल वेलोसिटी अफ वाटर शुड नॉट एक्सीड 36 को चाहिँ सही उत्तर हुन्छ डी कंक्रीट कैनाल को लागि सोधेको छ त्यही भएर एप्रोक्सिमेट परमिसिबल वेलोसिटी अफ वाटर कति हुन्छ त 2 मिटर पर सेकेन्ड। अब क्वेश्चन नंबर 38 तिर 38 मा के 36 मा तपाईहरु बुझिसक्नु भयो यो चाहिँ कंक्रीट लाइन केनाल को लागि सोधेको छ तर ब्रिक लाइन स्टोन लाइन त्यस्तो चाहिँ ब्रिक स्टोन लाइन को लागि चाहिँ फेरि 1 मिटर पर सेकेन्ड मात्रै हुन्छ त्यो पनि याद गरिराख्नु होला। द मिनिमम भ्यालु अफ अ क्याम्बर प्रोवाइडेड फर थिन बिटुमिनस सर्फेस हिल रोड को लागि चाहिँ थिन बिटुमिनस सर्फेस को लागि चाहिँ बिटुमिनस सर्फेस हुने बित्तिकै केमा लगाउने त 2.5% मा 2.5% मा बिटुमिनस सर्फेस को लागि सिमेन्ट कंक्रीट को लागि 1.5 to 2%, सिमेन्ट कंक्रीट को लागि 1.5 to 2% र ग्रेभल रोड को लागि कति लगाउने त ग्रेभल रोड को लागि चाहिँ 4% क्याम्बर र अर्को चाहिँ अर्देन रोड को लागि सबभन्दा बढी हुन्छ 5% यो चाहिँ लगाउनु होला 2.5 जनरली चाहिँ बिटुमिनस को लागि ग्रेभल को लागि 4 अर्देन को लागि 5 र सिमेन्ट कंक्रीट को सोध्यो भने 1.5 to 2 चाहिँ लगाउनु होला। र अर्को चाहिँ अब के छ त 38 तिर 38 मा के छ त प्यारापेट वाल को क्वेशन छ द प्यारापेट वाल आर युजुअली रिक्वायर्ड अन द भ्याली साइड अफ द रोडवे इज इन order टु ए मा छ रिटेन द अर्थ फ्रम स्लिपेज र अर्को छ बी मा छ प्रोपरली गाइड द भेहिकल टु द रोडवे र अर्को के छ त सी मा छ प्रोवाइड द गुड ड्रेनेज सिस्टम अनि डी मा छ कीप द रोड ड्राई। त यसको चाहिँ सही उत्तर कुन हुन्छ 38 को सही उत्तर प्रोपरली गाइड द भेहिकल टु द रोडवे नत्र त्यो चाहिँ प्यारापेट वाल हुँदैन भने बाहिर पनि रोड भन्दा बाहिर पनि जान सक्छ यदि राम्ररी हेरेन अनि ठुलो स्पिडमा हुन्छ भने त्यही भएर प्रोपरली गाइड द भेहिकल टु द रोडवे प्यारापेट वाल आर युजुअली रिक्वायर्ड अन द भ्याली साइड अफ द रोडवे इन order टु प्रोपरली गाइड द भेहिकल टु द रोडवे। यसको चाहिँ सही उत्तर बी हुन्छ। अब क्वेशन नम्बर 39 मा के छ
39 मा छ इफ द क्रस स्लोप अफ द कन्ट्री इज 25% टु 60% छ भने क्रस स्लोप अफ द कन्ट्री इज 25 टु 65% छ भने 60% छ भने 25 टु 60% छ भने क्रस स्लोप द टेरेन इज क्लासिफाइड एज त्यस्तो टेरेनलाई चाहिँ कुन टेरेनमा राखेको छ त 39 को चाहिँ सही उत्तर हुन्छ तपाईको माउन्टेनियस टेरेन यदि चाहिँ 25% टु 60% छ भने त्यस्तो टेरेनलाई चाहिँ माउन्टेनियस टेरेन भनिन्छ। अब 40 मा के छ द टाइप अफ कर्भ जनरली प्रोभाइडेड अन हाइवेमा चाहिँ जनरली कुन कर्भ प्रोभाइड गरिएको हुन्छ त ट्रान्जिसन कर्भ पनि हुन्छ होरिजेन्टल पनि हुन्छ भर्टिकल पनि हुन्छ त्यही भएर यसको चाहिँ सही उत्तर 40 को चाहिँ सही उत्तर डी मा लगाउनु होला। अब क्वेशन नम्बर 41 मा के छ द भोल्युम अफ फाइन एग्रिगेट रिक्वायर्ड टु मेक द 10 मिटर क्यूब अफ 1:2:4 कंक्रीट छ भने त्यस्तोलाई चाहिँ भोल्युम अफ फाइन एग्रिगेट रिक्वायर्ड कति चाहिँ फाइन एग्रिगेट चाहिन्छ भन्दाखेरि 4 ले लास्टमा मल्टिप्लाई गर्नुपर्छ। सुरुमा चाहिँ भोल्युमको यसको चाहिँ सिमेन्टको निकाल्ने र 10 × 1.54 गर्यो भने 15.5 आउँछ 1.54 बाइ 4 2 6 7 र यसरी गर्नुभयो भने कति हुन्छ त 2.143 आउँछ त्यो चाहिँ सिमेन्टको त्यसलाई चाहिँ 4 ले मल्टिप्लाई गर्यो भने सी आउँछ तपाईको 8.571 यति ठ्याक्कै आइहाल्छ। अब क्वेशन नम्बर 42 मा के छ त द मेन ऑब्जेक्टिव अफ वाटर सप्लाई को मेन ऑब्जेक्टिभ के छ त टु प्रोभाइड होलसम वाटर टु प्रोभाइड एडिक्वेट क्वान्टिटी अफ वाटर टु प्रोभाइड क्वालिटी अफ वाटर त 42 को चाहिँ सबै यो प्रोभाइड गर्ने काम हुन्छ मेन ऑब्जेक्टिभ यही सब हुन्छ होलसम वाटर प्रोभाइड गर्ने एडिक्वेट क्वान्टिटी अफ वाटर जति चाहिन्छ त्यति प्रोभाइड गर्ने र प्रोभाइड क्वालिटी अफ वाटर चाहिँ प्रोभाइड गर्ने त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेशन नम्बर 43 मा के छ मैन होल्स अलोंग द मेन फ्रॉम द सोर्स टु अ सिटी आर इंटरवल प्रोभाइडेड एट 500 मीटर इंटरवल्स ए मा छ स्टील पाइप बी मा छ आरसीसी पाइप सी मा छ होम स्टील पाइप अनि डी मा छ अल अफ द अबव। त 43 को चाहिँ सही उत्तर कुन हुन्छ त 43 को अल अफ द अबव। मैन होल्स आर अलोंग द मेन्स फ्रॉम द सोर्स टु द सिटी आर द इंटरवल एट 500 मीटर को इंटरवल में चाहिँ स्टील पाइप को पनि आरसीसी को पनि होम स्टील पाइप को पनि त्यसको चाहिँ 43 को डी हुन्छ। अब क्वेशन नम्बर 44 मा के छ वाटर सप्लाई इन्क्लुड त्यसको चाहिँ 44 को कुन हुन्छ त 44 को तपाईको 44 मा के ऑप्सन छ वाटर सप्लाई इन्क्लुड कलेक्शन ट्रांसपोर्टेशन एंड ट्रीटमेंट अफ वाटर अनि बी मा छ डिस्ट्रिब्युसन अफ वाटर कंज्यूमर अनि प्रोभिजन अफ हाइड्रेंट फर द फायर फाइटिंग त फायर फाइटिंग यो सबै हुन्छ त्यही भएर यसको चाहिँ सही उत्तर 44 को डी भयो। अब क्वेशन नम्बर 45 मा के छ इन स्क्यान्टी रेनफल एरिया द क्याम्बर शुड बी प्रोभाइडेड फ्ल्याटर स्टिपर अनि जीरो अनि नन अफ द अबव। यो क्वेशनमा धेरै कन्ट्रोभर्सी छ 45 नम्बर क्वेशनमा धेरै कन्ट्रोभर्सी छ कतै ठाउँमा डी प्रसाद सरकै बुकमा चाहिँ जीरो छ तर त्यो जीरो हुँदैन फ्ल्याटर मिनिमम एउटा चाहिँ स्क्यान्टी रेनफलमा क्याम्बर प्रोभाइड गर्नै पर्ने हुन्छ चाहे जति थोरै होस् त्यो गर्नुपर्ने नै हुन्छ त्यही भएर यसको चाहिँ सही उत्तर ए हुन्छ फ्ल्याटरमा लगाउनु होला 45 को। अब क्वेशन नम्बर 46 मा के छ त 46 मा छ डिसइन्फेक्सन अफ ड्रिंकिङ वाटर इज डन टु रिमुभ डिसइन्फेक्सन किन गरिन्छ त ब्याक्टेरिया रिमुभ गर्नको लागि गरिन्छ त्यही भएर यसको चाहिँ सही उत्तर बी हुन्छ 46 को कुन हुन्छ त बी हुन्छ। अब क्वेशन नम्बर 47 मा के छ त 47 मा छ द क्वान्टिटी अफ वाटर अवेलेबल फ्रम द इन्फिल्ट्रेसन गेल्डी डिपेन्ड अपन द इन्फिल्ट्रेसन गेल्डीमा चाहिँ क्वान्टिटी अफ वाटर के मा डिपेन्ड गर्छ त साइज अफ गेल्डी कति छ नेचर अफ सोइल कस्तो छ यील्ड अफ सोर्स कस्तो छ त 47 को चाहिँ सही उत्तर कुन हुने भयो त 47 को डी हुने भयो अल अफ द अबव। अब क्वेशन नम्बर 48 मा के छ त 48 मा रहेको छ द velocity of flow in any sedimentation tank should not exceed 48 को चाहिँ सही उत्तर 5 mm। velocity of flow in sedimentation tank should not exceed 5 mm per second यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 49 मा के छ त 49 मा रहेको छ the tendency of a stone is to split along
स्प्लिट अलोङ कसरी चाहिँ टेन्डेन्सी अफ स्टोन इज टु स्प्लिट अलोङ कसरी हुन्छ त 49 को चाहिँ क्लिभेज हुन्छ सी। अब क्वेश्चन नम्बर 50 मा के छ एक्राइलिक इज द नेम अफ एक्राइलिक के को नाम हो त 50 को चाहिँ सही उत्तर कुन हुन्छ कमेन्ट गर्नु होला। तपाईहरु लास्टसम्म हेर्नु भएछ भने कमसेकम भिडियोलाई लाइक गर्नु होला। यदि मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ र जुन शेयर सुझाव छ त्यो पनि राखिदिनु होला कमेन्टमा ताकि त्यो इम्प्रुभ पनि गर्न सक्छु म। र यदि राम्रो लाग्यो भने तपाईहरु च्यानललाई सब्स्क्राइब गर्नु अनि बेल आइकन पनि प्रेस गर्नु र भिडियोलाई चाहिँ लाइक गरेर जानु होला ताकि योबाट चाहिँ मोटिभेसन मिल्छ। मेरो कुनै खासै पेड कोर्स होइन तर साथीहरुले भन्दै हुनुहुन्थ्यो सर पेड भए पनि एउटा चाहिँ एसिस्टेन्ट सब इन्जिनियरको क्लास चलाउनु भनेर भनेको छ तर त्यो म यदि टाइम मिल्यो भने त्यो पनि स्टार्ट गर्छु तर अलिक टाइम लाग्न सक्छ। अहिले नोटहरु त मसँग थुप्रै छ हैन र नोटहरुको साथसाथै अब चाहिँ यदि त्यस्तो पर्यो भने म स्टार्ट गरौला। अहिले चाहिँ खासमा म महाविद्यालयमा चाहिँ एउटा सिभिलको कोअर्डिनेटर भएर चाहिँ रत्न राज्यमा यता सिन्धुपाल्चोकमा चाहिँ काम गर्दै छु। यदि त्यस्तो भयो भने म प्रोजेक्टरद्वारा पनि कोसिस गर्छु पढाउनलाई केही दिनपछि बिस्तारै। अब 50 को चाहिँ सही उत्तर कुन हुन्छ एक्राइलिक इज द नेम अफ एक्राइलिक चाहिँ के को नाम हो त ए मा छ सेलुलोज रेजिन अनि बी मा चाहिँ यो चाहिँ अलिकति चाहिँ मिस्टेक छ अल्काइन रेजिन अनि सी मा छ मिथाइल मिथाक्राइलेट भनेर दिएको छ। त 50 को चाहिँ सही उत्तर हुन्छ मिथाइल मिथेन क्राइलेट नै हुन्छ सी एक्राइलिक इज द नेम अफ मिथाइल मिथेन क्राइलेट यसको चाहिँ सही उत्तर सी हुन्छ। हस्त साथीहरु भिडियो तपाईहरुलाई कस्तो लाग्यो तपाईहरु एकचोटी लाइक गरेर जानु होला र यो साथीहरुलाई पनि शेयर गरिदिनु होला। यस्तै क्वेशनहरु त उसमा पनि आउँछ एनईसी को पनि एक्जाममा यस्तै क्वेशनहरु आउने हो खासमा टाढाबाट त 2-4 वटा 5 वटा 10 वटा क्वेशन आउँछ र त्यसमा चाहिँ कम्पिटिसन पनि छैन त्यति पैसा खर्च गरेर चाहिँ अनलाइन चाहिँ क्लास लिएर अफलाइन क्लास लिएर त्यति चाहिँ गर्नु पर्दैन। त्यो चाहिँ अफलाइन पनि 1-2टा बुक किनेर यसरी यसो भिडियोहरु अलिअलि हेर्यो भने निस्किन्छ र त्यसमा चाहिँ एनईसी मा त खासै त्यस्तो कम्पिटिसन पनि छैन जस्ट क्वालिफाइङ मार्क्स ल्याउनु पर्ने हुन्छ। बरु यो असिस्टेन्ट र सब इन्जिनियरमा के हुन्छ भन्दाखेरि 50 अहिले चाहिँ क्वेशन हुन्छ र त्यसमा चाहिँ हाराहारीमा कतिमा जान सक्छ भन्दाखेरि 40 प्लस त जान्छ नै र 50 मा चाहिँ 45 46 47 कहिलेकाहीँ 48 सम्म पनि जान्छ। हस्त साथीहरु तपाईहरुले शेयर चाहिँ गर्नु होला। यो चाहिँ भिडियोहरु जति पनि छ तपाईहरु आफ्नो जुनियरहरुलाई पनि शेयर गरिदिनु होला। धन्यवाद। Thanks for watching.